आदरणीय दर्शकहरु कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरुलाई हार्दिक स्वागत छ म प्रस्तुत सन्दीप कुमार श्रेष्ठ दन्त रोगी र यसको उपचार गर्ने संस्थाहरु र दन्त रोग सम्बन्धी बिरामीहरुको धारणा के छ र बिरामीको अवस्था के छ हामी विषयमा छलफल गर्दै छौ मसँग स्टुडियोमा हुनुहुन्छ प्राध्यापक हुनुहुन्छ डाक्टर बासु राज पाण्डे अर्थोडोन्टिस्ट हुनुहुन्छ चितवन मेडिकल कलेज भरतपुर चितवनमा आबद्ध हुनुहुन्छ जस सर स्वागत छ धन्यवाद आराम हजुर नेपालमा रहेछ हुन्छ तपाईँको अर्थोडोन्टिस्ट भन्ने बित्तिकै त ठ्याक्क दाँतको पनि एउटा बिदातिर गइहाल्नु भयो छुट्टिनु भयो हजुर छुट्टै स्पेसलाइजेसन भयो अलिकति ओके छुट्टी हेर्नु सबै चिज हेरे पनि बिदाले छुट्याइदियो बिदाले भनेपछि दन्त रोग को पनि विधा अन्तर्गत समस्याको समाधान गर्ने भन्ने कुरो बुझिहालियो त्यो बुझ्दै गर्दा पनि म ओभरअल कुरा गर्न चाहन्छु नेपालमा दन्त रोग प्रभावित बिरामीहरूको अवस्थालाई यसो हेर्दाखेरि पढ्दाखेरि बिरामीहरू आएको बेसलाई हेर्दाखेरि दन्त रोग भनेको संसारमा सबभन्दा मोस्ट कमन एउटा चाहिँ यो डेन्टल केरिज भन्छ नि त्यो चाहिँ संसारमा सबैमा प्राय कुनै न कुनै अवस्थामा भेटिने रोग हो त्यही भएर अब नेपाल पनि अछुतो त भएन यहाँ पनि दाँतका बिरामीहरू प्रशस्तै हुनुहुन्छ अलिकति अवेरनेसको कमीले गर्दाखेरि भनौँ न उपचार गर्न आउन नपाउने या नसक्ने आफ्नो ठाउँमा छ तर धेरै प्रभावित सङ्ख्या छ यसरी बुझौँ प्रभावित सङ्ख्या छ हजुर कम्युनिस्ट डिजिज अब मुटु दुखी मान्छे तर्सिहाल्छ उच्च रक्तचाप नापी बढी छ चिकित्सकलाई देखाउने हजुर पिसाबमा गडबडी भयो कतै सङ्कर भयो त्यो विषयलाई देखाउने हजुर पेट दुखी त्यो विषयलाई देखाउने सुगर भयो त्यो विषयलाई देखाउने हजुर आँखा पाकन लाग्यो डाक्टरले देखाउने त्यही सम्बन्धीको तर दाँत चाहिँ सुत्नै नभएर भयङ्करै पेन भएपछि पीडा भएपछि मात्रै चिकित्सकलाई देखाउन आउने हजुर त्यस्तै त्यो धारणा त छ नि अहिले हजुर त्यो हुनुमा एउटा के छ नि यो दाँतको समस्याको कस्तो किसिमको हुन्छ भने दाँतमा तिनवटा लेयर हुन्छ दाँतलाई हामी काटेर हेर्ने भने सबभन्दा भित्र नसा हुन्छ हेर्नुहोस् त्यो बाहिर चाहिँ इनामेल र डेन्टिन भन्ने हुन्छ र त्यो इनामेल र डेन्टिनमा नसा नभएको कारणले गर्दाखेरि त्यहाँ किराले खाएर या कुनै समस्या हुँदाखेरि मान्छेले थाहै हुँदैन कतिलाई थाहै हुँदैन कि मेरो दाँत किराले खाएको छ भन्ने पीडा नभएर थाहा पीडै हुँदैन र कोही कोहीलाई अलिकति झन्झनाट हुने कि त्यो सिरिङ्गो हुने हुन्छ त्यो महसुस भएपछि आउनुहुन्छ र कतिलाई थाहै नभएको कारणले आफू अचेत भएको भए हुने भएको भएर अब मुखमा सबैले हरेक दाँतलाई चाहिँ दिनौ हेर्ने बानी पनि छैन होइन माझ्यो त्यो गर्दाखेरि चाहिँ थाहा नहुने भएर नै एकदम सिभियर अब नसामा पुगेपछि मात्रै अलिकति अवेर भएर अनि देखाउने चलन भएको भएर यहाँले भने सँगसँगै अन्य विषयहरू पनि दाँत सम्बन्धी पनि के समस्याहरू बढी नेपालीहरूमा देखिन्छ दाँत सम्बन्धी समस्या जस्तै अब दाँत किराले खाने भनिहालेँ गिजाको समस्या छ अर्को हेर्नुहोस् है हामीले सफाइमा त्यति ध्यान दिन नसकेर गिजाको समस्या हुने र नेपालको तराई रिजनतिर चाहिँ अब यो चाहिँ सुटिजन्य पदार्थ गुटखाहरू बढी सेवन गरेर क्यान्सरको समस्याहरू हुने त्यो छ भने अब बाङ्गो टिङ्गो दाँत भनौँ जन्मजात कारणले होस् या पछि विविध कारणले गर्दाखेरि दाँत बाङ्गो टिङ्गो हुने या यो हड्डीहरू चाहिँ नि सानो ठुलो हुने यस्ता समस्याहरू चाहिँ छन् जुन तपाईँको विधा होइन हजुर त्यो चाहिँ बाँध्ने रहेछ हजुर तार बाँध्ने तार भएर बाँध्ने हजुर अलिकति बुझ्ने खालको समुदायका व्यक्तिहरू अलिक पढ लेखेका व्यक्तिहरू हजुर आर्थिक हिसाबले पनि राम्रै भएको उपचार गर्न सक्ने समुदायका व्यक्ति परिवारहरू हजुर दाँतका कुनै पनि प्रकारको कुनै पनि अवस्थाको समस्या भयो भने टाइममै आएर सही चिकित्सकलाई देखाउने र त्यही परामर्शबाट मात्रै औषधि सेवन गर्ने देख्नुहुन्छ बिरामीहरू एकदम कम अब केही वर्ष अगाडि त न्यून नै थियो हामीले त्यसलाई त अब एकदम औँलामा गर्ने जस्तै हुन्थ्यो वार्षिक बिरामीको रिपोर्ट हेर्दाखेरि र अहिले आएर चाहिँ अलिकति भनौँ न त्यस्तै तपाईँहरूको कार्यक्रम जस्तै विभिन्न मिडियाहरूबाट अवेरनेस फैलिएको कारणले होस् या चाहिँ विभिन्न एनजिओ आइएनजिओहरूले चाहिँ शिविरहरू गरेर अवेरनेस फैलाउने होस् या दाँत सम्बन्धी उपचार गर्ने डक्टरहरूकै सङ्ख्या बढ्दो भएर उहाँहरू थ्रु नै अवेरनेस फैलिएको कारणले होस् जे भए पनि अहिले चाहिँ बिस्तारै अलिकति अवेर भएर चाहिँ
देखाउने संख्या चाहिँ बढ्दो छ तर अझै पनि ओभरअलमा हेर्दाखेरि चाहिँ कमी देखिन्छ यस्तो विधाप्रति तपाईँको रुचि कसरी भइरहेछ बिडिएस कसरी पढियो भन्दाखेरि सुरुमा अब आइएससी गरियो सबै डक्टर पढ्ने भन्ने हुन्छ अनि बिस्तारै अब त्यसपछि अब इन्ट्रान्स दिने हुन्थ्यो अब म इन्ट्रान्स दिएँ मिनिस्ट्रीमा होइन अनि बिडिएसमा मेरो नाम निक्लियो मन्त्रालय अन्तर्गत अनि म त्यहीँबाट चाहिँ पढ्न गएपछि बल्ल मलाई चाहिँ यो बारे बढी जानकारी भयो त्यतिखेर पनि हामी अवेर थिएनौँ त्यति धेरै हेर्नुहोस् है पढ्न गएपछि हजुर बिडिएस डक्टर हुन्छ भन्ने त जानकारी थियो तर यो दाँतको डाक्टरले के गर्ने हो कतिको गाह्रो सहिलो हुने हो नेपालमा कस्तो स्कोप त्यतिखेर मलाई थाहा थिएन भनौँ न आफू पढ्दाखेरि र आफ्नो परिवारहरूले पनि मुटुको डाक्टर मेरो छोरो म मुटुको डाक्टर होइन म कलेजोको डाक्टर म मृगौलाको डाक्टर म फलमा अपरेसन गर्ने डाक्टर भने दाँतको भन्दा कि छायामा परे जस्तो कति महत्त्वपूर्ण विषय छ त्यही पनि कि पक्कै पनि समाजमा अलिकति के हुन्छ भन्दाखेरि हुई हुई हुन्छ नि सबै कुराले इफेक्ट त गरिहाल्छ पहिला म बिडिएस पढ्न जाँदाखेरि पनि अब यो बिडिएस दाँतकोमा गइयो अब कस्तो हुने हो भन्ने मलाई चाहिँ अलिकति डाउट लगाइरहेको थियो मेरो करियर कस्तो हुने हो भन्ने तर पढ्दै गएपछि त्यो प्रति मलाई अलिकति चाहिँ रस बस्दै गयो र त्योबाट मैले जब बिरामीहरूको उपचार गरेँ दुख्दै आएका अप्ठ्यारो भएका होइन अनि रुँदै आँसु झर्दै आएका बिरामीहरू एकछिनको मेरो उपचारबाट ह्याप्पी भएर गएको देख्दाखेरि खुसी लाग्न थाल्यो र म अहिले यसैमा रमाइरहेको छु आदरणीय दर्शकहरू तपाईँ हेर्दै हुनुहुन्छ स्वास्थ्य दर्पणको यो प्रस्तुति मसँग हुनुहुन्छ युङ्गेस्ट अर्थोडोन्टिस्ट डाक्टर बासुराज पाण्डे हुनुहुन्छ भरतपुरमा रहेको चितवन मेडिकल कलेजमा आबद्ध हुनुहुन्छ नेपाली समुदायमा दाँत रोग सम्बन्धीको समस्या र यसका कारण र हामी यो रोगप्रति कतिका जागरुक छौँ कतिका सचेत छौँ समयमै गएर चिकित्सकलाई देखाएर हामी औषधि खानुपर्छ यसप्रति हामी जागरुक हुनुपर्छ भन्ने धारणा के छ समग्रमा कसरी बच्ने भन्ने विषयवस्तुलाई प्रस्तुत गर्न खोजिराखेका छौँ अब पहिचानको कुरा गर्दाखेरि त जनरली यहाँहरूले दाँतका कुनै पनि समस्या छ भने यसो आफ्नो डाक्टरी हिसाबले हेरी थाहा पाइहाल्नुहुन्छ अरू रोगमा जस्तो यो गर्ने ऊ गर्ने भन्ने कुरो हुँदैन होइन सबै त्यस्तो हुँदैन जस्तै बाहिरबाट देखिने समस्याहरू त अब बिरामीले आउनुहुन्छ होइन तर भित्र हुन्छ पर्छ नि किन नपर्नु कस्तो हुन्छ दाँतको चाहिँ जरा करिब करिब दाँतभन्दा धेरै पार्टको चाहिँ भित्र हड्डीभित्र बसेको हुन्छ त्यसको वरिपरि विभिन्न किसिमका चाहिँ पेरिडोन्टल लिगामेन्टहरू भन्छौँ हामी त्यस्तो विभिन्न तन्तुहरू हुन्छ अब त्यो सबैको समस्या छ कि छैन हेर्नुपर्ने हुन्छ र ओभरअल दाँतहरूको रिलेसन हेर्नलाई र यो जोर्नी हुन्छ नि कानिरको जोर्नी त्यो हेर्नलाई पनि हामीले चाहिँ एक्सरेहरू गर्नुपर्ने हुन्छ र डेली हामीले एक्सरे चाहिँ गर्नै पर्ने हुन्छ त्यो चाहिँ हाम्रो मेन इन्भेस्टिगेटिङ एउटा प्यारामिटरमा पर्दछ र अन्यहरूमा अब कहिलेकाहीँ जस्तै तपाईँहरूको चाहिँ हामीले इम्प्रेसन लिने भन्ने हुन्छ नापो लिने फोटोग्राफहरू लिन्छौँ तीहरू पर्दछ जस्तो मैले अगाडि जोडे जस्तै कि हजुर कतिपय अवस्थामा पब्लिकले पनि दाँत दुख्यो भने प्यारासिटामोल फ्ल्याक्सन खाइदिने एकैछिन पेन कन्ट्रोल हुन्छ हजुर त्यसलाई ट्रिटमेन्टको रूपमा लिने गहिरो हेर्ने हो भने विधागत हिसाबले कोही बाँध्ने डाक्टर हुनुहुन्छ कोही आरसिटी भन्ने कोही के फिलिङ भन्ने धेरै चिज रहेछ कि रहेछ है पक्कै पनि हुनु त डाक्टर बिडिएस डाक्टर साहबले पनि गरिरहनु भएको छ जनरली तर अलिक माथि सोचेर गर्ने भने यसको त्यो किसिमको एकाडेमिक चित्र नेपालमा डेभलप भइसक्यो चितवनमा राम्रै गर्नुभएको छ यहाँले हजुर ठिकै छ अहिले बढ्दो छ होइन अब यो विधागत हिसाबले कुरा गरौँ जस्तो दाँत बाँध्ने प्रक्रिया छ नि तपाईँको विधागत अनुसार हजुर बिडिएस पछि 3 वर्ष पढ्नु हो हजुर बिडिएस पछि हामीले 3 वर्ष एमडिएस गर्नुपर्छ त्यसमा पनि अब एमडिएस तपाईँको दाँतमा पनि 8 विभागमा हुन्छ हेर्नुहोस् है जस्तै अब दाँत बाँध्ने हड्डी मिलाउने सम्बन्धी त्यसलाई अर्थोडोन्टिक्स एन्ड डेन्टल अर्थोपेडिक हुन्छ अब तपाईँको चाहिँ त्यसलाई चाहिँ सर्जरी सम्बन्धी फ्र्याक्चर भयो भने त्यसलाई अब बनाउनलाई चाहिँ त्यो ओरल सर्जरीभित्र पर्छ अब दाँत तपाईँको किराले खाएको छ अर्थात् नसासम्म जरासम्म चाहिँ इन्फेक्सन भएको छ त्यसलाई उपचार गर्ने कन्जर्भेटिभ एन्ड इन्डोडोन्टिक्स भन्छ त्यस्तै बच्चाको पनि हुन्छ दाँत सम्बन्धी छुट्टै पेडियाटिक डेन्टिस्ट्री भन्छ अनि तपाईँको प्रोस्थेटिक कुराहरू हाल्ने जस्तै प्रोस्थेटिक भनेको आर्टिफिसियल
आर्टिफिसियल दाँत आँखा कान नाक हाल्ने त्यो प्रोस्थोडन्टिक्स अन्तर्गत पर्छ। यस्तो विभिन्न बडो रोचक विषय जस्तो लाग्ने कि तपाईँहरूको पनि, जस्तो प्रोस्थोडन्टिस्ट भन्यो यतापट्टि गएर, अर्को चाहिँ अर्थोडन्टिस्ट भन्यो उतापट्टि, फेसियल भन्यो। हजुर, यो कम्प्लिट टिम बसेर बिरामीलाई सर्भिस दिने भने त राम्रो भयो होइन? हजुर, यो हेर्दामा सरस्वती दाँतको के छ र यो जसले गरिनुहुन्छ त्यो गरिनुहुन्छ भन्ने चाहिँ देखिन्छ, तर राम्रो रिजल्टको लागि त अब सबै विषयमा विशेषज्ञता प्राप्त गर्नुभएको डक्टरहरूको सल्लाह सुझाव र चाहिँ उहाँहरूको भनौँ न सबै मिलेर गऱ्यो टोलीमा गऱ्यो भने रिजल्ट चाहिँ सधैँ राम्रो। तपाईँको विषयमा जान चाहन्छु म, जस्तो जस्तो कि अर्थोडोन्टिस्टले बाङ्गो टिङ्गो दाँतलाई बाँधेर तारले बाँधेर सही ठाउँमा लिएर आउनुहुन्छ, साइजको कुरा हो त्यो, त्यसको सेटिङ रुट हुन्छ नि दाँतको जराहरू, दाँत साइजमा आयो त्यसको जराहरू पनि तल साइजमा आइरह हुन्छ, आउँछ त्यसलाई आउँछ त्यो जबरजस्त मेडिकल साइन्सकै हिसाबमा आउँछ, मेडिकल साइन्सकै हिसाबमा आउँछ। जस्तै हामीले तपाईँको चाहिँ तार बाँध्ने काम चाहिँ कति समय लाग्छ भन्दा बिरामी कहिलेकाहीँ एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि एक हप्ता, पन्ध्र दिन, दुई दिनमा, एक महिनामै होला भन्ने हुन्छ, तर हामीले चाहिँ दुई वर्ष डेढ वर्ष लाग्छ भनेपछि उहाँहरू केही बेर अचम्मित हुनुहुन्छ। यो कुरा के भने त्यही साइन्स अन्तर्गत भनौँ न, तपाईँले जसरी भन्नुभयो त्यो प्राकृतिक तरिकाले नै हामीले त्यसलाई मुभ गर्नुपर्ने हुँदा चाहिँ त्यो टाइम लाग्ने हो। अब जस्तै म उदाहरणको लागि के भन्छु भने, हामीले अलिकति अगाडि भएको दाँतलाई पछाडि धकाल्नुपर्नेछ, त्यतिखेर तपाईँको के हुन्छ भने केही डिस्टेन्स त हड्डीमा दाँत हिँड्नु भयो, जरादेखि नै हामीले मुभ गराउने हो कि। त्यो भएर जस्तै एउटा कुनै एउटा फ्र्याक्चर सानो लाइन भयो भने त्यो सन्चो हुनलाई सात हप्ता हामीले ब्यान्डेज गरेर बस्नुपर्छ नि, सानो लाइनको फ्र्याक्चर। हामी त केही पार्टमा दाँतलाई हिँडाउँदैछौँ भनेको त्यति पार्ट खिन पऱ्यो र जोडिन पनि पऱ्यो, त्यसमा प्राकृतिक हिसाबले सेटिङ भएको चिज हो। हजुर, त्यसलाई हामीले त्यही प्राकृतिक हिसाबले नै बिस्तारै तपाईँको अप्टिमम फोर्स भन्छ, भनेको क्यापिलरी प्रेसर बराबरको फोर्स, करिब करिब तपाईँको 26 ग्राम जति चाहिँ नि पर सेन्टिमिटर स्क्वायर चाहिँ नै आउँछ, त्यो बुझ्नुभयो, त्यो फोर्स, त्यति फोर्स लगाएर हामीले चाहिँ नि दाँतलाई मुभ गर्नुपर्ने हुन्छ, त्यही भएर त्यसमा हानि हुँदैन, त्यो प्राकृतिक तरिकाले नै लाने। प्र्याक्टिकल्ली यो फिट भए पनि सैद्धान्तिक हिसाबले कहिलेकाहीँ गडबड हुँदैन? सैद्धान्तिक हिसाबले गडबड भन्ने हुँदैन, यदि हामीले चाहिँ एकदम अप्टिमम अमाउन्ट अफ फोर्स लगाउन सकिएको छ र उपचार अवधिभरि त्यसमा चाहिँ सरसफाइमा ध्यान दिइएको छ र राम्रो प्लानिङ अनुसार गरिएको छ भने हुन्छ, राम्रो परिणाम निस्किन्छ। तर अब यतिकै बाँधिए हुन्छ, यतिकै निकालिदिए हुन्छ, यही कुरा गर्दैछु कि मैले सैद्धान्तिक कुरा भन्छु नि, सैद्धान्तिक त यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्छ, जसले रिजल्ट दिन्छ है त्यही ट्रिटमेन्ट यो प्रोटोकल हो। हजुर, सिद्धान्तले एउटा भन्छ, गर्दाखेरि प्र्याक्टिकली देखिँदा ठिकै देखियो, तर बनाइ चाहिँ आफ्नो हिसाब हुन्छ नि। हजुर, त्यस्तो केसले लङ टर्ममा चाहिँ त बिरामीलाई उल्टै असर गर्छ, त्यो हो। त्यसलाई हामी चाहिँ के गर्छौँ भने, त्यही भएर सुरुमा इन्भेस्टिगेसन रेकर्डहरू लिने भन्ने हुन्छ कि, हामीले एक्सरे हेर्छौँ, ठुलो दुई किसिमको एक्सरे गरिन्छ हेर्नुहोस्, हाम्रो अर्थोडन्टिक ट्रिटमेन्टमा एउटा ल्याटरल सेफालोग्राम, एउटा ओपिजी भन्ने हुन्छ, ठुल्ठुलो एक्सरे हेर्छौँ। त्यसमा हामीले तल र माथिको हड्डीको रिलेसन, म्याक्जिला र म्यान्डिबल भन्छ, ती दुइटाको फेरि तपाईँको चाहिँ हाम्रो टाउको बेसको क्रानियल बेस भन्छ त्यसको रिलेसन, र त्यो म्याक्जिला र म्यान्डिबलमा दाँतहरूको रिलेसन, र दुइटा दाँतको एक आपसमा रिलेसन के छ त्यो हामीले नापेर हेर्नुहोस्, त्यो चाहिँ एउटा चाहिँ एनालाइसिस नै हुन्छ, लामो एनालाइसिस हुन्छ, त्यो गर्छौँ। त्यसपछि उनीहरूको नाप हो भनौँ न, इम्प्रेसन लिने भने त्यो लिइन्छ, उनीहरूको फोटोग्राफ लिन्छौँ हामीले, अनि सबै क्लिनिकली पनि इभ्यालुएट गर्छ, त्यो सबै इभ्यालुएट गरेर साथसाथै अब त्यो जस्तै हामीसँग आउने बिरामीहरू भनेको 10-12 वर्षको हुनुहुन्छ, प्राय यङ एजमा आउनुहुन्छ कि, उहाँहरू त बढ्दो क्रममा हो, बढ्दै जाँदाखेरि उहाँहरूको हड्डी कति बढ्न सक्छ, त्यो सबै एनालाइसिस गरेर चाहिँ हामीले ट्रिटमेन्ट प्लानिङ बनाउँछौँ। त्यो ट्रिटमेन्ट प्लानिङ एकदम महत्त्वपूर्ण कुरा हुन्छ हाम्रो सब्जेक्टमा, अनि यो प्लान बनाइसकेपछि ल अब यसलाई यस तरिकाले गइयो भने चाहिँ राम्रो रिजल्ट आउँछ भनेर। यसमा जस्तो ट्रिटमेन्ट प्लान गर्दै गर्दै, जस्तो बाङ्गो टिङ्गो छिद्रो दाँतलाई ब्यालेन्समा ल्याउनको लागि, हजुर, आर्टिफिसियल भयो भने त्यो नेचुरली पछि रहिरहने कुरा हो, हजुर, होइन र विज्ञानले ल्याइदिने कुरा हो सिस्टम, हजुर। त्यसमा जस्तो 6 महिना लाग्ने, 1 वर्ष लाग्ने, 2 वर्ष लाग्ने, अझ माथि पो लाग्छ कि भन्ने कुराहरू छ नि, एज अनुसार पनि यसले डिटरमाइन गर्छ, एज अनुसार गर्छ, हजुर। जस्तै कस्तो हुन्छ भने,
अलिकति यङ एजमा बिरामीहरू आउनुभयो भने उहाँहरूको हड्डी अलिकति कमन हुन्छ सामान्य भाषा बुझ्दाखेरि, र हामीले सजिलैसँग त्यो दाँतलाई मुभ गर्न सक्छौँ। तर अलिकति एजेड होइन, उमेर परिपक्व भइसकेपछि भनौँ न 30-40 वर्षको उमेरमा आउनुभयो भने नसकिने त होइन, तर अलिक थोरै फोर्स लगाएर अलिकति लामो समय हामीले लिनुपर्ने हुन्छ। त्यही भएर एज अनुसार फरक पर्छ। कन्सेप्टको कुरा गरौँ, जस्तो तपाईँहरू यसरी यति समय लाग्छ यस्तो हुन्छ भन्दै गर्दाखेरि सहज हिसाबले उहाँले तपाईँलाई 2 वर्ष लाग्न सक्छ है, हामी प्रयास गर्छौँ भन्दाखेरि बिरामी हुन्छ हजुर गर्नुहोस् 2 वर्ष 1 वर्ष गर्नुहोस् भनेर सहस्वीकार गर्नुहुन्छ। कतिपय कन्डिसनमा बिरामीहरूले हामीले भनेको कुरालाई सजिलै लिनुहुन्छ, कतिपयले चाहिँ अलिक छिटो गर्न सकिँदैन किन यस्तो हो भन्नुहुन्छ, अनि हामीले उहाँहरूलाई सम्झाउँछौँ कारण यस्तो यस्तो हो। अघि नै मैले भने जस्तै एउटा चाहिँ सानो फ्र्याक्चर हिल हुनलाई 7 हप्ता लाग्छ भने, यो हामीले 10 mm जति दाँतलाई चाहिँ खियाउने के अरे दाँतलाई मुभ गर्दाखेरि हड्डीलाई खियाउने र हड्डी जम्मा हुँदै जाने प्रक्रिया हो यो, त्यो गर्दा यति टाइम लागिहाल्छ भनेर हामी सम्झाउँछौँ। सम्झाएपछि उहाँहरू बुझ्नुहुन्छ, र कोही कोहीले अब समयको अभावमा चाहिँ गर्नु पनि हुँदैन होइन यसलाई चाहिँ अहिले नगरौँ मसँग यो समय छैन। ओके डाक्टर, अब जनहितका कुराहरू गरौँ। हजुर, दाँत अत्यन्त महत्त्वपूर्ण कुरा हुन्, यो सौन्दर्यताको लागि होस् कुनै पनि चिज खानेकुराको लागि होस् होइन, स्वरूप दिनको लागि सकेसम्म राम्रो भइराख्नको लागि सामान्य हामीले गरेका केही त्यस्ता क्रियाकलापले असर गर्छ भने के कुरा हामीले गर्नु भएन। अर्को कुराहरू उपचारको लागि हामीले एकदम ध्यान दिनुपर्ने कुराहरू, आफू पनि के कुरामा सजग हुनुपर्छ बुदागत हिसाबले जाँदा, बुदागत रूपमा जाँदाखेरि जस्तै मिलेका दाँतलाई हामीले चाहिँ नि भविष्यमा पाउन या छन् भने मेन्टेन गर्नलाई के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामी बुदागत रूपमा भन्दा चाहिँ सुरुमा यसको कारणहरू के हो त बिग्रिने त्यतातिर हामी चाहिँ बुझ्नु जरुरी हुन्छ। अब यसको मुख्यतः 2 कारणहरू भेटिएको छ, एउटा चाहिँ नि जन्मदात होइन जेनेटिकली नै ट्रान्सफर हुने हेर्नुहोस्, कतिपय चाहिँ जेनेटिकली आउने हुन्छ बाबुआमाको बाटो हजुरबा हजुरआमाबाट होइन, र कतिपय चाहिँ इन्भाइरोमेन्टल पछिल्लो वातावरणले गर्दाखेरि चाहिँ फरक पर्ने हुन्छ। अब जन्मजातमा आउनेमा चाहिँ तपाईँको अब त्यसलाई त हामीले अब कोही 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 म्यान्डिबल एकदम अगाडि आउने भनेको तलको हड्डी अगाडि आउने हुन्छ रेसेस होइन, त्यस्तोमा चाहिँ अर्थात् सानो माथिको सानो हुने त्यस्तो छ भने त्यसलाई चाहिँ हामीले रोक्नु त सक्दैनौँ, आइसकेपछि उपचार गर्न सकिन्छ होइन। अनि अर्को हुन्छ वातावरणीय, वातावरणीयमा चाहिँ के कारण हुन्छ भने जस्तै दुधे दाँतहरू हुन्छ नि, त्यो दुधे दाँत भनेको बच्चामा चबाउन मात्र प्रयोग नभइकन त्यसले पर्मानेन्ट दाँतहरू पछि आउने थाई दाँतहरूलाई गाइड गर्ने काम पनि गर्छ, त्यही भएर त्यसलाई त्यसको उचित समयसम्म राख्न सक्नु पऱ्यो। कहिलेकाहीँ किराले खाएर हामीले हेरविचार गर्न नसकेर बच्चाहरूको दाँत समयभन्दा पहिले हामी निकालेर फ्याँकिदिन्छौँ है, त्यो गऱ्यो भने बाङ्गोटिङमा आउन सक्छ हेर्नुहोस्, र कहिलेकाहीँ समय पछिसम्म पनि त्यत्तिकै रिटेन भएर बसिराख्न सक्छ, त्यो भयो भने पनि बाङ्गोटिङमा आउन सक्छ, त्यो एउटा कारण हो। अर्को कारण तपाईँको जस्तै कतिपय बच्चाहरूको औँला चुस्ने बानी हुन्छ हेर्नुहोस् है, 3-4 वर्षको उमेरसँग त दिस इज नर्मल सामान्य हो हेर्नुहोस् है, प्रायः बच्चाहरू सबैले चुस्छ त्यसलाई नर्मल रूपमा लिन सकिन्छ। त्यसपछि पनि विभिन्न कारणले गर्दा जस्तै बाबुआमाले हेरविचार गर्न नसकेको कारणले गर्दा एक्लो भएपछि बच्चाले चाहिँ साथ खोज्छ क्या आफ्नो औँलाको, अनि त्यसले गर्दा चाहिँ लामो समयसम्म त्यसले औँला चुस्ने बानी छ भने त्यसले गर्दाखेरि पनि बाङ्गोटिङ हुनसक्छ। त्यस्तै कोही कोही बच्चाहरू हुन्छ तपाईँको मुख आँगहरू सुत्ने हेर्नुहोस् हामी माउथ ब्रिदिङ हेबिट भन्छौँ, त्यस्तो बच्चाहरूमा पनि बाङ्गोटिङ बनिने दाँत मात्रै नभइकन हड्डी पनि राम्रोसँग चाहिँ डेभलप नहुने त्यस्तो हुन्छ हेर्नुहोस्। यिनै कुराहरूलाई हामीले विशेष ध्यान दिनु हस् डाक्टर साहब, बडो इन्ट्रेस्टिङ लागिरहेको थियो, समय दिनुभयो, धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकहरू, आज हामीले अर्थोडेन्टिस्ट डाक्टर बासुराज पाण्डेसँग दाँतमा देखिने समस्याहरू, त्यसका कारण, कसरी पहिचान गर्ने उपचार पद्धति र अर्थोडोन्टिस्टका केही पार्टलाई पनि हामी टच गऱ्यौँ। आजको प्रस्तुतिलाई हामी यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो दर्शकको त्यहाँ आएछु। स्वस्थ दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तुत सतीप कुमार श्रेष्ठ पनि बिताउन चाहन्छु। नमस्कार।